बोली प्रष्ट छैन, तर बोली प्रष्ट नभएकै राम्रो रहेछ। तिन दिन तिन रात हामी कल्पना गरौँ सभामुखजीको समय कति छ। आज मेरो समय मुन्द्रेले खाइदियो भन्नु होला फेरि। तिन दिन तिन रात त्यसै पनि त्यत्रो ठुलो पार्टीको महाधिवेशन त्यसै पनि सुत्नु भएन होला नि त। अब सभापतिमा उठ्ने त त्यसै सुतेनन्, भोट हाल्ने त रातभरि सुत्ता रहन्छन्, काङ्ग्रेसमा त्यस्तो हुँदो रहेछ। अब उसै त देवबाजुको बोली नबुझिने, तिन दिन तिन रातको अनिदो सारासँग बोल्या छ, सारा रातभरि जागै बस्या छ, यताको गुट उताको गुट गर्दा गर्दा हैरान भएर दुईचोटि चुनाव भएर बल्ल बल्ल टुङ्गो लागेछ चार दिनका दिनमा। चार दिन नसुतेको मान्छे, त्यत्रो अनिदो त्यस्तो गाह्रो गरी हिँडेको मान्छे अब सभापति भइहाली, अब चाहिँ घरमा गएर आनन्दले एक दुई घन्टा चाहिँ मजाले रेस्ट गर्छु अनि मात्रै उठ्छु भनेर बिहान पाँच बजे घर पुग्नु भएको त गेटैमा ऋषि धमला बसिरहेका छन्। बताउनुहोस् देउपाजी, तपाईँ कसरी चाहिने सभापति बन्नुभयो? जुत्तुभयो भन्नुहोस्, बताउनुहोस् जोल्तालाई। अनि रड्किनु भएको छ देव, त्यही बाजे पथौ के भन्नु होला बाबा, के भन्नु बाबा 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 पथौले तिमी बदल पर्छ भनेकोलाई कोत्र बिमसिनी आश्रम पत्रलाई कालसला छाडेर मान्छे तिन दिँदै खाना खाएको छैन, सुतेको छैन, मान्छे मर्नु छैन, हजारहरूमा खालि छैन, पचाउनुहोस् भन्छ के भन्नु बाबा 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 पत्र पाइ छैन, कुर्खाली कालसल छाडा गरेर खुरै एउटा गइहाल धमला आतङ्क हुन्छ नि। अनि सिधै धमला पुगेछन् रामचन्द्र पौडेलजीकामा। पौडेलजीज्यू भित्र चुनाव हारेर खिस्रीका परेर कोइसो नबोलेर बसेको खेत्रीको गेटबाट छिमेकी पौडेलजी बताउनुहोस् तपाईँले चुनाव त हार्नुभयो त, चुनाव कसरी हार्नुभयो भन्नुहोस्, जनतालाई बताइदिनुहोस्। होइन यो कहाँबाट छिर्यो, यसलाई काला सला चढेको छु अनि चुनाव कसरी हार्छ मान्छेले, भोट कम हो त्यही भएर हारे नि, भोट बढी भए जित्छ कममै हार्छ त्यही त भने त्यसरी हारे अनि मान्छेले यहाँ कत्रो तनाव छ, घरमा बुढीले त कसरी हार्नुभयो सोधेखेरि तिमीलाई किन सोध्नु पऱ्यो, फेरि कति न पत्रिकै लेख्ने जस्तो टिभीमा आउने जस्तो बताउनुहोस्, तेरो बाजे बताउँछ कुरोको गइहाल्नु।